तो हेलो साथीहरू नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा र साथीहरू मोदी एनर्जी लिमिटेडले चाहिँ केही दिन अगाडि आइपिओ निष्कासन गरेको थियो र सो आइपिओ बाँडफाँड हुने मिति तोकिसकिएको छ र कहिले बाँडफाँड हुँदैछ त अनि अरू विभिन्न जानकारीहरू तपाईँहरूलाई गराउनेछु आजको यस भिडियोमा सो साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला आउनु साथीहरू भिडियोलाई अगाडि बढाउँ मोदी इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ आगामी आइतबार बाँडफाँड हुने भएको छ उक्त आइपिओ वैशाख एकतिस गते बिहान नौ तिस बजे बाँडफाँड गर्ने तयारी गरिरहेको बिक्री प्रबन्धक सनराइज क्यापिटलले जनाएको छ कम्पनीको आइपिओमा अन्तिमसम्ममा करिब तेह्र लाखको आवेदन परेको छ सिडिएस एन्ड क्लियरिङका अनुसार अन्तिम दिन साँझ पाँच बजेर दुई मिनटमा बाह्र लाख अडसट्ठी हजार छ सय तेइस आवेदकबाट एक अरब त्रिचालिस करोड बा त्रिचालिस करोड बाह्र लाख अन्ठानब्बे हजार रुपियाँ बराबरको एक करोड त्रिचालिस लाख बाह्र हजार नौ सय अस्सी किता सेयरका सेयरको लागि आवेदन परेको छ कम्पनीले आयोजना प्रयोग क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरी वैशाख उन्नाइस गतेदेखि जारी गरी वैशाख गतेदेखि जारी पुँजीको दुई अरब नब्बे करोड रुपियाँको पन्ध्र प्रतिशत अर्थात् त्रिचालिस करोड पचास लाख रुपियाँ बराबरको सेर सय अङ्कित दरमा त्रिचालिस लाख पचास हजार किता साधारण सेल सर्वसाधारणका लागि बिक्री गरेको थियो सोमध्ये आउने चार करोड पैँतिस लाख रुपियाँ बराबरको प्रति सेर सय अङ्कित मूल्यमा चार लाख पैँतिस हजार किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रमसेत प्राप्त गरी विदेशमा बसिरहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो भने पाँच प्रतिशत अर्थात् दुई लाख सत्र हजार पचास पाँच सय किता सेयर श्रमिक लगानी कोष र दुई प्रतिशत अर्थात् सतासी हजार किता साधारण सेयर कम्पनीका कर्मचारीका लागि छुट्याइएको थियो उक्त आइपिओमा आयोजना प्रभाव क्षेत्रका बासिन्दाहरूबाट आवेदन नपरे नपरेको बिस लाख पन्चानब्बे हजार छ सय दस किता सेर थप गरी कुल उन्साठी लाख पन्चानब्बे हजार चार सय बिस किता सेर सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा आइआरएन डबल बी प्लस आर रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ र कम्पनीको सेवा निष्कासन तथा बिक्री प्रबन्धक भने सनराइज क्यापिटल लिमिटेड रहेको छ र उक्त आइपिओमा मागभन्दा बढी आवेदन परेकोले दस किताका दरले बाँडफाँड हुने भएको छ साथीहरू साथीहरू यो त थियो मोदी एनर्जी लिमिटेडको बारेमा जानकारी जुन कम्पनीको आइपिओ आइतबार बाँडफाँड हुँदैछ साथीहरू यसलाई बिताउन चाहन्छु